को कार्यालयबाट विधेयक प्रमाणीकरण मन्त्रीपरिषद को गठन र मन्त्रीपरिषद सदस्य कार्यभार तोकिएको सम्बन्धी मानेजु के छ आफ्नो भनाइ एकदम संक्षेपमा राख्नुस् मानेजु। माननीय अध्यक्ष महोदय, संसदको प्रतिपक्ष दल नेकपा एमालेले सुन काण्डको विषयमा समयमा नै उच्च स्तरीय छानबिन समिति बनाएर जाउँ भनेको थियो। सरकार र सत्तापक्ष सुनवाईको पक्षमा छैन, वास्ता गर्दैन, गम्भीरतापूर्वक लिएको छैन, हामीले संसद अवरुद्ध गर्न चाहेका छैनौँ। जनताका सरकारका विषयहरू छलफल गर्नुपर्ने थियो, सही विश्लेषण गर्न नसकेको सरकारले नै हो। दोष थपाउने काम मात्रै प्रतिपक्ष दललाई लगाइरहेको छ, यो ठिक होइन। नेपालको एयरपोर्टमा अवैध सुन भित्रिन्छ, पटक पटक होइन, धेरै पटक। अन्तर्राष्ट्रिय सुन तस्करीहरूको ट्रान्जिट बनिरहेको छ नेपाल, सुनको अवैध कारोबार भइरहेको छ। राजस्व छल्ने तालमेल बिना सम्भव छैन। मेटल डिरेक्टर मिसिनले 22 पटकसम्म रिचेकको सङ्केत गर्छ, पुनः चेक गर भन्छ, तर रिचेक हुँदैन। किन हुँदैन? यो मिलोमत नभएर सम्भव छ र? भ्रष्टाचारको सुई प्रतिपक्षतिर छडिने हो कि भनेर माननीयज्यूले चर्चा गरिरहनु भएको छ। सत्ता यहाँहरूको हातमा छ, सरकार यहाँहरू हुनुहुन्छ, राज्यका संरचनाहरू यहाँहरूको साथमा छ। ती फाइलहरू खोले भयो नि, अपराधीहरूलाई कारवाही गरे भयो नि, हामी त कारवाही गर्नुहोस् भन्न चाहन्छौँ। तपाईँहरू किन खुट्टा कमाइरहनु भएको छ? सिबिआईले अनुसन्धान गरेको कुरोमा हाम्रो विरोध छैन, हामी शङ्का पनि गरिरहेका छैनौँ। उसको दायरा र सीमाको कुरा मात्रै गरेका हौँ। सरकारका मन्त्रीहरूप्रति, जिम्मेवार व्यक्तिहरूप्रति नै जुन प्रश्न र शङ्का उब्जिएको छ त्यो सिबिआईले गर्न सक्दैन। उच्च स्तरीय छानबिन समिति बनाएर जाउँ भनेर हामीले भनिरहेका छौँ, सरकारले व्यवस्था गरिरहेको छैन। त्यसैले म सम्माननीय अध्यक्ष महोदय मार्फत के कुरा भन्न चाहन्छु भने, प्रतिपक्षले उठाएको विषयमा सरकार अहिले पनि गम्भीर छैन, अहिले पनि सरकारले तदारुकता लिइरहेको छैन। त्यसैले आज राखिएको कार्यसूचीको जुन विषयवस्तु छ, यो विषयवस्तुलाई अगाडि नबढाइयोस्। जबसम्म सरकारले सुन काण्डको विषयमा छानबिन समिति बनाउँदैन, उच्च स्तरीय छानबिन समिति नबनाउँदासम्म प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोध जारी रहन्छ। यो कुरो अनुरोध गर्न चाहन्छु। धन्यवाद।